Darishing sudal shrestha lai chhara undi ball khosna safal bhayeko thiyo ani hanjan bishta mathi fall bhayeko chha bishta chaina ni yaha referee ko yo decision bata अन्जन विष्टलाई फल गर्न पुगेका थिए एन्ड्रियन ले र पहिलो कार्ड पाएका छन् दुबई टिम आक्रामक रूपमा देखेका छन् सम्भवत मैदान बाहिरबाट पनि नेपाली टिमका म्यानेजर र गोलकिपर प्रशिक्षक विकास मल्ल र म्यानेजर मधुसूदन उपाध्याय मैदान प्रवेश गरेका छन् पक्कै पनि सन्तुष्ट छैनन् जुन किसिमको फिजिकल गेम मोरिससले खेलेको छ मोरिसस टिमका खेलाडी पनि सन्तुष्ट छैनन् राम्रो दृश्य भने होइन नेपालका अफिसियलबाट पाउना टोली मोरिसस यो खालको प्रदर्शन रातो कार्ड दिएको छ दोहोरो पहिलो कार्डका कारण दुई खेलाडी नेपालका सुमन लामा र